नमस्कार दर्शकबिन, समय चक्रको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। म विक्रम श्रेष्ठ। सोलुका निमा दावा शेर्पाकी पत्नी डोमा शेर्पा जीवन र मृत्युको बीचमा सङ्घर्ष गरिरहेकी छिन्। अहिले निमासँग सम्पत्तिको नाममा आफ्नो शरीर बाहेक लगभग केही पनि छैन। पत्नी डोमामा मृगौला र फोक्सोको गम्भीर समस्या देखेपछि उनी 30,000 रुपैयाँ बोकेर काठमाडौँको वीर अस्पताल आइपुगे। डोमा जस्ता विपन्नले सरकारी अस्पतालमा सहुलियतमा उपचार पाउँथे होलान्, तर बिचौलियाले यस्ता गरिबलाई पुर्याए निजी अस्पतालसम्म। यो दर्दनाक पीडा समेटिएको यो पहिलो रिपोर्ट हेर्नुहोस्, त्यसपछि बाँकी विषय हामी प्रस्तुत गर्नेछौँ समय चक्रमा। यिनी हुन् सोलुखुम्बु लिखुपिके गाउँपालिकाकी 40 वर्षकी डोमा शेर्पा। मृगौला र फोक्सोमा समस्या भएपछि डोमा अहिले जीवन मरणको अवस्थामा पुगेकी छिन्। सहयोगी संस्था र व्यक्तिहरूले चन्दा उठाएर दिएको रकमबाट अहिले यिनको ललितपुर स्थित एउटा प्राइभेट अस्पतालमा उपचार भइरहेको छ। डोमा वा उनको परिवारसँग भएको सम्पत्तिको कुरा गर्ने हो भने यिनीहरूसँग आफ्नो शरीर बाहेक केही पनि छैन। गाउँको छाप्रो घर, 2 नाबालक छोरा र ज्यामी जतिको क्षमता समेत नभएका डोमाका पति बाहेक यिनीसँग केही पनि छैन। बेथाले च्यापेपछि डोमालाई मङ्सिर 4 गते वीर अस्पताल ल्याइयो। वीर अस्पतालमा गरिएको परीक्षणमा मृगौला र फोक्सोमा गम्भीर समस्या देखियो। वीरका चिकित्सकहरूले डोमालाई आइसियुमा राखेर उपचार गर्नुपर्छ भने, तर त्यो बेला अस्पतालमा आइसियु बेड खाली थिएन। बिरामीका आफन्तहरूका अनुसार त्यही मौकामा वीरमै घुमिरहने बिचौलियाहरूले सरकारी अस्पतालबाट झिकेर डोमालाई ललितपुरको सर्वाङ्ग अस्पताल पुर्याए। गाउँबाट ऋणपान गरी 30,000 रुपैयाँ जम्मा गरेर डोमाको उपचार गर्न उनका आफन्त काठमाडौँ आएका थिए। अस्पताललाई बुझाउनका निमित्त जोसँग 30,000 भन्दा 1 रुपैयाँ बढी छैन, त्यस्ता गरिबलाई सरकारी अस्पतालबाट झिकेर निजी अस्पताल पुर्याउने बिचौलिया कति निर्दयी होला नि त। अनि उनीहरूले हामी चाहिँ चेक गर्दाखेरि उनीहरूले हामी पनि आत्तिरहेको थियो। गाउँबाट भर्खर हामी यता आएको। अनि के भयो भने चाहिँ हामी आत्तिरहेको छौँ। अब किनकि हामी त बाउ आमा बिमार भयो भने त धेरै आत्ति छौँ। अनि आत्तिँदाखेरि चाहिँ अनि उनीहरू नै ओभर आत्तिएको जस्तो गरेर उनीहरूले जबरजस्ती छिटो ल्याएर व्हिलचेयरहरू ल्याएर अनि होलिहालेको एम्बुलेन्समा हाल्यो। अनि हामीले त राम्रै होला भने हामीले सोच्नु थाहै थिएन। अनि बारेमा नि बताएनौँ। अनि यहाँ यस्तो छ त्यस्तो हुन्छ भनेर केही भनेन। अनि हामीले यसको बारेमा केही भने चाहिँ अफवाहले ल्यायो। वीरमा आइसियु छैन भन्ने खबर थाहा पाउन साथ बिचौलियाहरूले डोमालाई ललितपुरको सर्वाङ्ग अस्पताल पुर्याए। सर्वाङ्गको भौतिक पूर्वाधार, यहाँ भएका विशेषज्ञ चिकित्सक बारे केही औपचारिक र केही अनौपचारिक रूपमा बुझ्दा थाहा भयो यो अस्पताल न त गरिबका लागि खुलेको हो, न यहाँ अन्यत्र नहुने उपचार नै हुन्छ। आइसियु नभएको भनेर यहाँ ल्याइयो। बेडमा सुताउने बाहेक अधिकांश सेवा अस्पतालले पनि आउटसोर्सिङ गर्दो रहेछ। डक्टर छैन, यिनीहरूको डक्टर छैन। यदि यिनीहरूको आफ्नो डक्टर छ भने चाहिँ डक्टर यहाँनिर 2 जना छ डक्टर छ भनेर चाहिँ, तर मुख्य हेर्ने डक्टर 2 जना, एकजना प्रतीक र अर्को के भन्ने छ, त्यो दुवैजना वीर अस्पतालको डक्टर छ। बिहान 6 बजे आएर जाने रहेछ अनि बेलुका 4 बजेपछि यहाँ आउने रहेछ। यो चाहिँ त्यस्तो खालको रहेछ। सरकारी अस्पतालको गुणस्तरमा मानिसहरूले अक्सर प्रश्न उठाउने गर्छन्, तर गरिबका लागि सरकारी अस्पतालले जति सेवा कसले पुर्याएको होला र गरिब तन्नमहरूलाई सरकारी अस्पताल वरदान नै हुन्। तर डोमा जस्ता गरिबलाई समेत वीरबाट झिकेर सर्वाङ्ग पुर्याइयो। अहिलेसम्म सोलुको पिके घेलेक दार्गेलिङ छोक्पा नामक संस्थाले 1 लाख रुपैयाँ सहयोग गरिसकेको छ। त्यसअघि विभिन्न दयालु मानिसहरूले 30,000 रुपैयाँ उठाएर डोमालाई सहयोग गरिसकेका छन्। अहिले पनि सर्वाङ्गलाई 2,05,000 रुपैयाँ र औषधिको केही रकम तिर्न बाँकी नै छ। जीवन र मृत्युको मुखमा पुगेकी डोमाका लागि 30,000 बोकेर काठमाडौँ आउने परिवारले सर्वाङ्गलाई 2,05,000 रुपैयाँ कहाँबाट ल्याएर तिर्ला? बिरामीका आफन्तहरूका अनुसार सर्वाङ्गमा सुताउने बाहेक अरू केही काम भएको छैन। उपचारका नाममा केही पनि भएको छैन। स्वास्थ्यमा कुनै सुधार पनि छैन। दाताहरूबाट उठाएको पैसाले अस्पतालको खर्च टर्ने बाहेक अरू भएको छैन। बिल उठ्छ, बिल उठिसकेपछि विभिन्न ठाउँमा उहाँहरूले सिफारिस लाने हैन, त्यो सहयोग ल्याउने, त्यो प्रश्न भन्न पर्यो नि त। हाम्रो आर्थिक अवस्था हैन, हामी तिर्छौँ ल भोलि पर्सि भन्दै गएर हैन, लास्टमा चाहिँ यो चाहिँ राम्रो होइन। हामीलाई त सर हाम्रो यस्तो छ, हामीले हाम्रो आर्थिक अवस्था यो हो, यस्तो छ, यहाँनिरबाट हामी यसरी सहयोग ल्याउँछौँ। हस्पिटलले हामीले त छुट दिएछ, भारी मात्रामा छुट दिएछ भन्ने मैले सुनेको छु। अस्पतालको गुणस्तर र भौतिक पूर्वाधारमा प्रश्न उठ्ने धेरै कारणहरू छन्। बिरामीलाई एउटा तल्लाबाट अर्को तल्लामा लैजानु पर्यो भने बोकेरै लैजानु पर्छ। व्हील चेयरमा लैजाने र्याम्प समेत छैन। लिफ्टको सुविधा त यहाँ कल्पना गर्ने मात्रै हो।
अस्पतालले दिने गुणस्तर कमसल भए पनि लिने शुल्क चाहिँ गुणस्तरीय अर्थात् चर्को नै छ। आइसियुमा सुताउने मात्रै काम गर्दा पनि दिनको 5,000 रुपियाँ बुझाउनु पर्छ। महिना दिनसम्म काम गर्दा 10-15 हजार कमाउने ग्यारेन्टी नभएको परिवारले दिनकै 5,000 कहाँबाट ल्याएर तिर्ने? यस्तो परिवारका मान्छेलाई वीरबाट निजी अस्पताल ल्याइ पुर्याउने बिचौलियाहरू प्रत्येक सरकारी अस्पताल वरिपरि घुमिरहन्छन्, तर यिनीहरूलाई नियन्त्रण गर्ने निकाय कतै छैन। डोमाको उपचार गरिरहेको सर्वाङ्ग अस्पतालले नै यो सबै प्रपञ्च गरेको हो भन्ने हाम्रो दाबी छैन। एकपछि अर्को अर्कोपछि अर्को गर्दै वीरमा आइसियु नपाउनेहरू मात्रै कसरी सर्वाङ्ग नै पुगिरहेका छन् त? हामी यो विषयमा चाहिँ अध्ययन गर्न नेपाल मेडिकल काउन्सिललाई आग्रह गर्छौँ। निमा दावा शेर्पाले सरकारी दरमा त पत्नीको उपचार गराउन सक्दैनन् भने निजी अस्पतालको चर्को शुल्क कसरी तिर्न सक्छन् होला? दर्शकवृन्द, यो प्रश्न सहितको थप अरू तथ्यहरू छन्, समय चक्रमा प्रस्तुत गर्छौँ यो ब्रेकपछि। सर्वाङ्गमा निमाको बक्यौदा 2 लाख रुपियाँ भन्दा बढी पुगिसकेको छ। आर्थिक रूपमा विपन्न भनेर दयालु दाताहरूले सहयोग गर्ने अनि डोमाको उपचार चाहिँ अकारण निजी अस्पतालमा किन भइरहने? वीरले गर्न नसक्ने उपचार सर्वाङ्गका चिकित्सक त्यहाँको उपकरणले गर्न सक्छ। हामी सर्वाङ्ग अस्पताल नै गएर हेऱ्यौँ, यो त नाम मात्रैको अस्पताल रहेछ। दर्शकवृन्द, दृश्यमा हामी देखाउँछौँ। बक्यौदा भएकै कारण डोमालाई आइसियुबाट वार्डमा नझारिएको आफन्तले बताएका छन्, तर अस्पताल भन्छ डिस्चार्ज गर्ने कि वार्डमा झार्ने भन्ने विषयमा उहाँहरूले निर्णय गर्न नसकेका कारण हामीले राखेका हौँ। हेरौँ सर्वाङ्ग अस्पतालको कस्तो हालतमा उपचार भइरहेको छ बिरामीको। यो हो ललितपुर कुपण्डोल स्थित सर्वाङ्ग स्वास्थ्य सदन प्राली अर्थात् सर्वाङ्ग अस्पताल। यस अस्पतालको आइसियुमा पुग्ने जति लगभग सबै बिरामी वीर अस्पतालबाट अनौपचारिक रिफर भएकाहरू मात्रै छन्। कुनै एक निजी अस्पतालको आइसियुमा पुग्ने जति सबै बिरामी वीर अस्पताल हुँदै त्यहाँ पुग्नु के यो संयोग मात्रै हो त? विशेष गरी वीर अस्पतालमा आइसियु खाली नभएपछि सर्वाङ्गको आइसियुमा आउने बिरामीहरू धेरै छन्। सामान्यतया सरकारी अस्पतालमा बिरामीको चाप बढी हुने गर्छ। आइसियु बेड पाउन त कतिपय बिरामीका आफन्तले मन्त्री सांसदलाई भनसुन गर्न लगाउँछन्। सरकारी अस्पतालतिरको यो बाध्यता निजी अस्पतालका लागि फलिफाप बनिदिन्छ। सर्वाङ्गमा पुग्ने बिरामीहरू वीरमा आइसियु बेड नपाएकाहरू नै बढी हुने गरेको र ती बिरामीलाई बिचौलियाहरूले उठाएरै लैजाने गरेको केही बिरामीका आफन्तले गुनासो गरेपछि हामी बुधबार सर्वाङ्ग अस्पताल पुग्यौँ। सर्वाङ्गमा भेटिएका केही बिरामीका आफन्त हामीसँग कुरा गर्न तयार भए, केहीले अनौपचारिक रूपमा कुराकानी गरे। उनीहरूको भनाइअनुसार विभिन्न जिल्लाबाट वीर अस्पताल आइपुग्ने केही गम्भीर बिरामीहरूले भन्नासाथ आइसियु बेड भेट्टाउँदैनन्। आइसियु भरिभराउ हुँदा अस्पतालले पनि भन्ने बित्तिकै बेड व्यवस्थापन गर्न सक्दैन। बिरामी त हामीले रिफर कसले गर्छ? अब हामीलाई कहाँबाट बिरामी आयो भन्नेसँग मतलब हुँदैन होइन। बिरामी कस्तो अवस्थामा छ त्यसको उपचार गरेर त्यसलाई निको पार्नेसँग हाम्रो कन्सर्न हो। बिरामी त चाहिँ तपाईँको हामी कहाँ होइन, नेपालको पूर्व पश्चिम उत्तर दक्षिण होइन, मेचीदेखि महाकालीसम्मका बिरामीहरू खोज्दै यहाँ जसले चाहिँ एकचोटि सेवा लिनुभएको छ उहाँहरू विभिन्न अस्पताल जाँदाखेरि निको नभएर होइन यहाँ आएर निको भएर गएका पनि धेरै बिरामी हुनुहुन्छ। उहाँहरू फर्की उपचार सेवा लिन यहाँ आउनुहुन्छ। एकातिर चिकित्सकले तपाईँको बिरामीका लागि आइसियु चाहिन्छ भनिरहेका हुन्छन्, अर्कोतिर सरकारी अस्पतालहरूमा आइसियु प्याक भइदिँदा बिरामीका आफन्त अत्तालिन्छन्। त्यही मौका छोपेर बिरामीलाई निजी अस्पताल पुर्याउन सक्दा कमिसन खान पाइने आशामा बसेका बिचौलियाहरू सक्रिय हुन्छन्। तिनै बिचौलियाहरूले एम्बुलेन्स बोलाएर बिरामीलाई लैजाने तयारी गरिहाल्छन्। आइसियु बेड पाइने भएपछि केही बिरामीका आफन्तले राहत महसुस गर्छन्। बिचौलियाहरूले वीर वा अन्य जुनसुकै सरकारी अस्पतालबाट लैजाने भनेको निजी नै हो, त्यो पनि काठमाडौँमा स्थापित र केही साख कमाएका निजी अस्पतालहरूमा चाहिँ होइन। बेला बखत बिरामीका आफन्तले कहाँ लैजाने के कसो गर्ने भन्ने सम्बन्धमा छलफल गर्न पाउँदा नपाउँदै बिरामीलाई एम्बुलेन्समा हालिसकेको अनुभव पनि केहीले सुनाए। उताबाट चाहिँ कन्ट्याक्ट नम्बर दिइहाल्ने यहाँको, किनभने आइसियु त धेरै छन्, आइसियुवाला हस्पिटल त धेरैवटा छन् नि मापदण्ड पुगेका त। जस्तो चाहिँ 24 घन्टाको 4,000 चार्ज गर्ने आइसियु त धेरैवटा छन् होइन। अनि तत्काल बिरामीले के गर्दछन्, तपाईँको बिरामी लगिहाल्नुहोस् 5 दिन अहिले गइहाल्छ भनेर एकदम अत्याउने बिरामीलाई, गाउँबाट आएको बिरामीको अवस्था हेर्ने
को छ त्यसको आफन्तहरू हेर्ने, आफन्तको अवस्था अलिकति गाउँबाट आएका नबुझ्नेहरू छन् भने सहरमा नयाँ खालको मान्छेहरू देखे भने उनीहरूले ल बिरामी त गइहाल्छ बितिहाल्छ भनेर चाँडो एम्बुलेन्स बोलाउनुहोस् भने अनि आत्तिको बेलामा चाहिँ नम्बर दिएर यहाँको नम्बर लिएर तुरुन्तै चाहिँ ल एम्बुलेन्स भनेर उसलाई एम्बुलेन्स परै पठाउनु यहीँबाट स्ट्यान्ड बाईमा राख्दो रहेछ। 700 बेड क्षमताको वीर अस्पताल, सयौंको संख्यामा दक्ष विशेषज्ञ स्वास्थ्य कर्मीहरू भएको र अत्याधुनिक स्रोत साधनले भरिपूर्ण वीर अस्पतालबाट सर्वाङ्गमा ल्याइएका बिरामीले यो अस्पतालमा कस्तो स्वास्थ्य सेवा पाउलान् भन्ने हामीलाई खुल्दुली पनि भयो। सर्वाङ्ग अस्पताल हामी पुग्दा त्यहाँ बिरामीका लागि व्हीलचेयर प्रयोग गर्न सकिने पनि देखिएन। बिरामीलाई बोकेरै अर्को तल्लामा पुर्याउनु पर्ने रहेछ। सरसफाइको उदाहरण दिनुपर्दा अस्पताल जस्तो सफा भन्ने गरिन्छ, तर त्यो अस्पतालको फोहोर अस्वाभाविक रूपमा पाइयो। व्हीलचेयर राख्ने ठाउँ लाने ठाउँ पनि छैन। यहाँ भर्याङ छ, यहाँ भर्याङबाट उचालेर लानुपर्छ व्हीलचेयर चाहिँ, होइन बोकेर लानुपर्छ। ट्रली गुडाउने व्हीलचेयर गुडाउने ठाउँ छैन है। आइसियू चाहिँ ग्राउन्ड फ्लोरमा राखेको छ, त्यहाँ तापक्रम कस्तो छ केही पनि थाहा छैन। त्यो हस्पिटल चलाइरहेछ माथि होइन, हस्पिटलमा माथि टपमा बिरामी लानको लागि त अब व्हीलचेयरमा लानु पऱ्यो कि लिफ्ट नहुनु पऱ्यो, केही व्यवस्था त हुनु पऱ्यो नि। भर्याङबाट लानुपर्ने छ, भर्याङ पनि एकजना पनि नचिन्ने खालको भर्याङ छ त्यो, अहिले तपाईँहरूले खिच्न सक्नुहुन्छ त्यो चाहिँ। त्यही भएर यो हस्पिटलको चाहिँ अब मापदण्ड पनि नपुग्या, एकदमै लुट्ने तपाईँको वीरबाट चाहिँ एउटा बिचौलियाको भरमा भनौँ न, बिचौलियाको भरमा चाहिँ बिरामी रिफर गरेर यहाँनिर ल्याएर चाहिँ जस्तोसुकै बिरामी भए पनि आइसियूमा हालेर जबरजस्ती आइसियूमा हालेर चाहिँ लुट्ने काम गरिरहेको छ यिनीहरूले चाहिँ। जानकारहरूका अनुसार सर्वाङ्गमा अधिकांश चिकित्सक वीर अस्पतालकै छन्। भवन 5 तलाको अग्लो छ, अँध्यारो कुरामा एउटा ल्याब छ। हामी पुग्दा अस्पतालमा ताला झुन्ड्याइएको थियो। उपचार शुल्क काठमाडौँमा चलेका अस्पताल सरह छ, तर अस्पतालसँग बिल प्रिन्ट गर्ने एउटा मेसिन समेत छैन। अहिलेसम्म हस्तलिखित बिलकै भरमा आर्थिक लेनदेन चलिरहेको छ। बिरामीले चर्को शुल्क तिरिसकेपछि सोही अनुसारको सुविधा पाउनुपर्ने होइन र कमसल गुणस्तरको सेवा दिएर चर्को शुल्क असुली गरेको जस्तो देखिन्थ्यो। सर्वाङ्ग स्वास्थ्य सदन प्रणालीका प्रमुख कार्यकारी अधिकृत सुशील खनालले आफ्नो अस्पतालको सेवाबाट प्रभावित भएर बिरामीहरू नै खोज्दै आएको हामीसँग बताएका छन्। दक्ष जनशक्ति, भौतिक पूर्वाधार र सरसफाइमा अस्पतालले कुनै कम्प्रोमाइज नगर्ने दाबी पनि गरेका छन्। सरकारी अस्पतालबाटै बिरामी निजी अस्पतालमा यो ढङ्गले पुगिरहँदा सरकारी अस्पतालका जिम्मेवार अधिकारीहरू चाहिँ के भन्छन् त? प्रसङ्ग जोड्छौँ यो ब्रेकपछि। सरकारी अस्पतालको वरिपरि घुमिरहने बिचौलियाका कारण धेरै बिरामी आर्थिक रूपले लगभग तन्नम बन्दै गइरहेका छन्। बिचौलियाले कुन अस्पतालमा राम्रो उपचार हुन्छ त्यो ख्याल गर्दैनन्। जसले कमिसन धेरै दिन्छ बिरामी त्यही पुर्याउने गिरोह यति बेला काठमाडौँमा छ्याप्ती भेटिन्छन्। डोमा शेर्पाको सन्दर्भ समेत जोडेर हामीले वीर अस्पतालका निर्देशक डाक्टर भूपेन्द्र बस्नेतसँग सोध्यौं। सरकारी अस्पतालबाट बिचौलियाले बिरामी निजीतिर लैजाने गरेको गुनासो आएको छ, के भन्नुहुन्छ? जवाफमा डाक्टर बस्नेतले भनेका छन्, हामीसँग बिचौलियाहरू नियन्त्रण गर्न हामीले मात्रै सक्दैनौँ, सबैको सहयोग भयो भने यस्ता व्यथिति हट्न सक्छ। त्यो प्रसङ्ग सहित समेटिएको यो रिपोर्ट हेरौँ। सरकारी अस्पतालको वरिपरि बिचौलियाहरू घुमफिर गरिरहन्छन्। कतिपय अवस्थामा एम्बुलेन्सका चालक, फार्मेसी सञ्चालक, अस्पतालकै स्वास्थ्य कर्मीले पनि बिरामीलाई निजी अस्पताल पुर्याउने भूमिका खेल्ने र कमिसन लिने गरेको विषय सार्वजनिक हुने गरेको छ। सोलुकी डोमा शेर्पा वा यिनी जस्तै अन्य धेरै बिरामी विभिन्न तरिकाबाट निजी अस्पताल पुग्छन्। आर्थिक रूपले सम्पन्न भए पनि विपन्न भए पनि सरकारी अस्पतालले आफ्नो साधन स्रोतले भ्याएसम्म उपचार गर्छ। सम्भव नभएमा यहाँ हुँदैन, अन्तै लैजानुस् भनिदिन्छ। आम्दानी बढ्छ भनेर निजीमा चाहिँ बिरामीलाई दुहुनो गाई बनाउने चलन सरकारी अस्पतालमा हुँदैन। काठमाडौँका अधिकांश सरकारी अस्पतालको अहिलेको अवस्था पनि यस्तै छ। धेरै बिरामीले सरकारी अस्पतालमा आइसियू बेड पाउँदैनन्। बेडका लागि भनसुन्नै गर्नुपर्ने स्थिति कायम छ। स्वास्थ्य र शिक्षालाई राज्यले मौलिक हकका रूपमा परिभाषित गरेको छ, तर निमुखाका लागि समेत आइसियू बेड उपलब्ध हुँदैन। आखिर किन त? तर समस्या के भने आइसियू को नम्बर कम छ अस्पतालहरूमा। अनि एउटा बिरामी आइसियूमा पसिसकेपछि अरू वार्डमा बसेको बिरामी 2-3-4 दिनमा डिस्चार्ज भएर एभरेजमा 5 दिनमा जान्छ भने आइसियूमा बसेको बिरामी महिनौसम्म पनि बस्ने हुन्छ। एकचोटि अकुपाइड भएपछि त महिना दिन अकुपाइड हुन्छ कि कति बेड, कति महिना, कति बेड त 2 महिना अकुपाइड। बेड पाउने के हुन्छ भन्दाखेरि बिरामीको टर्नओभर जति छिटो भयो बेड त्यति छिटो पाउँछ। अस्पतालमा पुग्ने बिरामीले गरिब भएकै कारण बेड पाउने र धनी भएकै कारण बेड नपाउने भन्ने हुँदैन। जसलाई आइसियू बेड आवश्यक पर्छ बेड उसले पाउनुपर्छ भन्ने मान्यता छ।
वीर अस्पतालको प्रसङ्गमा निर्देशक बस्नेतले आइसियु बेड छिटो खाली नहुने र भए पनि सबैभन्दा बढी आवश्यक जसलाई छ उसलाई दिने गरिएको जानकारी दिए। अब विपन्नले दुःख पाएको छ कि सम्पन्नले पाएको छ भन्ने कुरा सेकेन्डरी हो। हामी बिरामी बुझ्छौँ। बिरामी विपन्न छ अनि दुःख पायो, त्यो बिरामी सम्पन्न छ दुःख पायो, त्यो तपाईँहरूले बुझ्ने हो, पब्लिकले होइन। हामीले बिरामी बुझ्छौँ। बिरामी अस्पतालमा आयो, यो बिरामीले वार्डमा भर्ना पाउनुपर्छ, यो अस्पतालबाट डिस्चार्ज हुन्छ, यो बिरामी आइसियु चाहिन्छ। आइसियु चाहिने बिरामीलाई आइसियु चाहिने के हो? त्यो विपन्न भयो भनेर आइसियु दिने त होइन नि। काठमाडौँ उपत्यकामा निरन्तर जनसङ्ख्या बढिरहेको छ। सरकारी अस्पतालको सङ्ख्या जनसङ्ख्याको चाप झैँ वृद्धि हुन सकेको छैन। सङ्ख्याको हिसाबले निजी अस्पतालहरूको सङ्ख्या बढेको छ। अधिकांश निजी अस्पताल सर्वसाधारणको सामर्थ्यभन्दा बाहिरका छन्। सरकारी अस्पतालमा बिरामीको चाप थामी नसक्नु छ। ओपिडीमा मात्रै होइन, शल्यक्रियाका लागि समेत बिरामीले महिनौँ अघि डेट लिनुपर्छ। आइसियु बेड नपाउने समस्या त अझै विकराल छ। आइसियु कक्ष निर्माण गर्न उपकरण मात्रै होइन, स्वास्थ्य कर्मीको सङ्ख्या पनि थप्नुपर्छ। अर्को सरल शब्दमा भन्नुपर्दा आइसियु कक्ष वा बेड थप्न सरकारले अझै धेरै लगानी गर्नुपर्छ। यस्तो लगानी गर्ने कुरा सरकारले नीतिगत रूपमा गर्नुपर्छ। वीरका निर्देशक बस्नेतका अनुसार यो काम कुनै एक सरकारी अस्पतालले गर्न सक्दैन। सरकारले नीतिगत रूपमै गर्दै जानुपर्ने हुन्छ। प्रत्येक वर्ष कति आइसियु थप्दै जाने भन्ने नीति सरकारले बनाउनु पर्छ। सोही अनुसार बजेट र जनशक्तिको व्यवस्थापन गर्दै जानुपर्छ। बढ्दो जनसङ्ख्यालाई ध्यानमा राखेर सरकारले स्वास्थ्यमा लगानी गर्नुपर्ने देखिएको छ। नेपालमा गुणस्तरीय स्वास्थ्य सेवा नभएको विश्वास गरेर देश नै चलाउने शासकहरू समेत उपचारका लागि विदेशका अस्पताल पुग्छन्। नेपालमै गुणस्तरीय सेवा दिने अस्पताल, भौतिक पूर्वाधार र लगानी थप्नमा सरकारको उति ध्यान जाँदैन। स्वास्थ्यमा सरकारले गरिरहेको लगानी पनि कडा अनुगमन अभावमा बालुवामा पानी सरह भएको यस क्षेत्रका जानकारहरू बताउँछन्। नेपालमै स्वास्थ्य सेवा गुणस्तरीय बनाउन राज्यको लगानी गर्नै पर्ने अवस्था एकातिर छ भने उठेको राजस्वबाट साधारण खर्च पनि नटर्ने दुर्भाग्यपूर्ण अवस्था अर्कोतिर छ। अर्थतन्त्रको यो विकराल स्थिति नेपालका राजनीतिक दल नेताहरूको छलफलको विषयसम्म बन्न सकेको छैन। साँच्चै भन्ने हो भने बिचौलिया नियन्त्रण गर्ने सरकारको कुनै निकाय छैन। बिचौलियाबारे खास सूचना कसैले पनि दिँदैनन्। सरकार आफैले राष्ट्रिय अनुसन्धान विभाग मार्फत सुराकी खटाएको छ। सरकारी सुराकीले दिएको सूचनाका आधारमा आजसम्म न प्रहरी न अन्य कुनै सरकारी निकायले कुनै ठोस काम नै गर्न सकेको छ। सुरक्षा मामिलाका जानकारहरूले त भनेका छन् कि राष्ट्रिय अनुसन्धान विभाग मन्त्री प्रधानमन्त्रीका आफन्त कार्यकर्ता कामदार व्यवस्थापन गर्ने एउटा अड्डा बनेको छ। सरकारलाई हाम्रो आग्रह यो छ कि जनतासँग प्रत्यक्ष सरोकार राख्ने ठाउँमा बिचौलिया राज गर्ने यो संस्कारको अन्त्य गर्न आफ्ना सुरक्षाकर्मी सुराकी हटाओस्। सरकारी व्यवस्था र सरकार भएको अनुभूति सबैतिरका जनताले अनुभूत गर्न पाउन्, हाम्रो चाहना यति मात्रै हो, आग्रह पनि। दर्शकवृन्द, आजलाई समयचक्र यति नै। समयचक्रका साथै यस टेलिभिजनका सम्पूर्ण समाचार बुलेटिन कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब अनि फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आजलाई बिदा दिनुहोस्। नमस्कार।